मार्टमा गएर सपिङ गरेर आएको गाइस है। यो गर्मीमा गाह्रो छ, पछाडि पनि देख्नुभयो। भोलि चाहिँ जाने त्यो ट्रेनमा होइन है, पर्सि बसमा जाने हो है। आइसकेँ गाइस है, सपिङहरू आधा बिहान गरेको। गाइस म हजुरलाई गर्मीको कुरा गर्न चाहन्छु है। गर्मी यति छ कि म मार्केट तिनचोटि गएँ बिहानदेखि, म दुईचोटि नुहाइसकेँ, अब फेरि नुहाउनु छ है। किनभने लास्ट गर्मी छ, अनि यो चाहिँ म मास्क हल्का मेरो भएको थियो है, अनि त्यो युज एन्ड थ्रो टाइपको मास्क लगाइरहेको थिएँ, अनि त्यो चाहिँ खतम भयो, अनि अर्को मास्क भएर चाहिँ यो लगाइरहेको छु यत्तिकै, किनकि फाइन भरिरहेको छ नि त, फाइन हानिरहेको छ नि त। सो सपिङ भयो, अनि चाहिँ के लिएर आएको छु यहाँ है, कभरहरू, अनि चाहिँ पावर ब्याङ्क पनि लिएको छु, ताकि मेरो फोन बसमा जाने हो नेपाल, सो सटडाउन भयो भने चाहिँ 10,000 एमएचले केही काम त गर्छ भनेर, पुरानो जस्तो नभएर मैले नर्मल्ली तरिकाले भनिदिन्छु। वेलकम टु माई ब्लग। हजुरलाई यो अलिकति फेन्सी कुरा देखाउने भन्दा पनि रियलमा के हुन्छ त यहाँबाट नेपाल जाँदाखेरि भन्ने कुरा मात्र देखाउनलाई मैले ब्लग गर्दैछु। सो दुःख सुखका कुराहरू अगाडि भइरहेको हुन्छ, कसरी के हुन्छ भन्ने कुरा चाहिँ दुई दिन अगाडि सुट गरिरहेको छु। 18 तारिक चाहिँ म जानु छ हैदराबादबाट, यहाँ ओरङ्गल, यहाँदेखि 3 घन्टा लाग्छ हैदराबाद जानु। सो त्यहाँदेखि चाहिँ म बस बुक गरिसकेको छु, अलरेडी बुक भइसकेको छ है। कुछ खतरनाक, अलिकति धेरै नै स्टाइलिस म कपडा लगाएर जाँदैछु होइन मार्केटमा फेरि। सो अहिले चाहिँ चक्लेट लिनु छ, मेरो बाइक स्टार्ट गर्नु पऱ्यो, लास्ट राइड हानिदिनु पऱ्यो बाइकको, नि बेच्नु पर्ने छ यसलाई पनि। गाइस अब चाहिँ म हिँडेको है, स्विट लिन जान छ अलिकति, सो साइकलको लास्ट राइड हानौँ है। अब चाहिँ यो साइकल म बेचिदिन्छु, गीत सुन्दै हिँडिरहेको छु। अहिले चाहिँ जो गर्मी चाहिँ छैन, साँझ भयो अहिले चाहिँ होइन, अब 6:20 समथिङ कति बजेको छ। सो अब चाहिँ जान्छु हल्का मार्केटमा, सपिङको काम त भइयो। ओहो, मास्क लिन बोलेको म। गाइस मास्क भने जे भने नि यही हो है, अनि चाहिँ मास्क लिनु छ। युज एन्ड थ्रोवाला मास्क चाहिँ युज गर्छु मैले चाहिँ, अलिकति डर लाग्ने ठाउँमा। यहाँ चाहिँ म अब यहाँ हिँडिरहेको ठाउँ हो नि त, त्यति छैन यहाँ चाहिँ तेलङ्गानामा, यो एरियामा चाहिँ गाउँ एरिया हो। सलगढी मार्केटमा पुग्दाखेरि चाहिँ म युज गरिरहेको हुन्छु होइन, त्यस्तो होइन कि म फेरि नियमको उल्लङ्घन गर्दिनँ, किनकि नियम मेरै लागि हो। सो जाम है त मार्केट। यो चाहिँ अर्को दिन गाइज है, म चाहिँ जाँदैछु मास्क र केही सामान लिनलाई। अब चाहिँ म ओरङ्गल छोडेर जानु छ हैदराबाद, अब 7 बजेतिर हिँड्छु होला है, 7 नै त त्योभन्दा पहिला। सो केही सामान सब गरौँ, अनि त्यसपछि जाउँला नि त। के लिने त अनि, सपिङ चाहिँ भयो है गाइज, त्यहाँनिर छ सबै। गाइज आज चाहिँ म हल्का सपिङ गर्न गएको थिएँ, के भन्छ हाम्रो कान्छीको लागि है। सो ब्यागहरू अब कान्छी, मेरो दादाको छोरी चाहिँ पढ्ने भइसक्यो है, अब चाहिँ कान्छीको लागि केही सामान लिएर आएको थिएँ म है, मास्क लिएको थिएँ गाइज है, अनि एउटा यहाँ गुडिया छ है, हजुरले जसलाई जता भन्नु त्यति हेर्छ यसले है, आँखा पिर्ली पिर्ली बनाउँछ खै के हो है। ओके, एउटा कान्छीलाई कान्छी ल्याइदिएको होइन, अनि चाहिँ कपडाहरू ल्याइदिएको यहाँ कान्छीको, माई मम इज अमेजिङ लेखे, ड्याड भन्ने पनि छ यहाँ कता। ओके, यति नै थियो गाइज आजको चाहिँ होइन, अनि कान्छीलाई एउटा यहाँ, यस्तो के गेम हो है। ल गाइज म चाहिँ रेडी भएको है, अब चाहिँ म लगभग 4 घन्टा लाग्छ मलाई हैदराबाद जानु। अनि गाइज म चाहिँ भर्खर चढेको है बसमा, भर्खरै त्यहाँ अटोदेखि यहाँसम्म आउँदा यस्तो छ हालत। सो एसीमा चढेको, एसी बसमा, अब अहिले त गर्मी भएको छैन फेरि पनि लाइक दिमाग खराब है। अब चाहिँ हैदराबाद उपल जानु छ, उपलबाट नगर। सो गर्मी त लास्ट छ, पुरै छैन, गर्मीको त हिसाबै छैन यहाँ त। गाडीको गाडी खराब भयो है, गाडी चेन्ज गरेको है, समस्या।
गाइज अगाडि के के छाइरहनु है रोजा खोल्ने ओके अहिले त ऊ चलिरहेको छ होइन सो अहिले चाहिँ म एलिभिन नगर आइसकेको छु र भाइ भेटेको छन् होइन अनि चाहिँ होइन भाइ भेटेको छन् भाइले चाहिँ पहिलाको भ्लगमा कोही थियो तिमी कुनै पनि भ्लगमा छैन है सो भाइ भेटेको छन् अनि चाहिँ हामी यत्तिकै बाहिर हिँडिरहेको छौँ है अलिकति काम छ अगाडि मेट्रो चाइना मार्केटमा आएको छ भाइसँग है भाइसँग आएको छ भने माथि जानु कस्तो लागिरहेको छ धेरै पछि भाइसँग यसरी घुम्नु पाउँदा आमा आउने हो भने के लिन सबै मन लाग्छ होइन तर लान सकिन्न भन्ने गाह्रो के होइन ए हजुर त्यो स्टाइल हो किन आएको यहाँ पानीपुरी गाना हो र पानीपुरी पाकेकै छैन तातेकै छैन त त्यो पिपलको बुटो होइन म हुँदाखेरि कति सानो थियो के 3 वर्ष अरङ्गल पछि यति ठुलो भयो के हो यहाँ सुई लगाउँछ जस्तो लाग्यो क्यानी अर्ग्यानिक पानी वनसेप त्यहीँ अगाडि छ होइन वनसेप अगाडि भएपछि अब खान्छन् होइन खाएपछि सही म चाहिँ नपिउने होइन म इभन हामी नपिउने होइन सो थाहा भएन तिमीलाई आइडिया रहेछ फेरि नि भाइ किन खुसी भएको आज यस्तो पैसा यार भाइ पैसा यति हामीले दिने रहेछ नि पैसा ए त्यस्तो हो कि घुसार लिएर आउनु त पैसा यस्तो दियो यार भाइ दे भनेको दिने रहेछ यार कस्तो ज्ञानी रहेछ मसिन हो है हेर त गणेश पनि देखाउँछ है खालि आऊ के अरे त धेरै त रहन्छ अरे कि ल भाइ अब बिस्कुट जानुपर्छ है हस् दोरी जाने अब दाइ हामी चाहिँ अब दोरी जानु लाग है दुई भाइ टक्क जाने नि भाइ स्मेल हेर त अटोग्राफ लिनु जाने हो मार्च मेलो अनि गाई चाहिँ अहिले रातिको 9 बज्यो है पछि आउँदैछन् हाम्रो भाइ तिमी पहिला भ्लगमा कुनै आइथ्यौ किन म सुरुमा हामी हैदराबादबाट जाँदाखेरि चाहिँ केटाकेटी त्यही त हो अनि जाँदाखेरि चाहिँ त्यतिखेर ब्लग गरेको थिएन मैले चाहिँ त्यतिखेर तिमी र म जाँदाखेरि ब्लग गरेको थिएन थिएन है हामी बनाएर सुधै गएको थियौँ त्यतिखेर अनि त्यस्तै छ है अहिले फेरि सपिङ गर्न जाने कहाँ जाने रे हामी सपिङ गर्न कुन ठाउँ एलपी नगर डिमान्ड डिमान्ड है डिमान्डमा के सपिङ गर्ने होला राति राति सपिङ गर्न हिँड्दैछ 9 बजे खै 10 बजीसम्म खुल्छ भनेको छ लाइन लाग्ने भन्छन् खै यिनले त्यस्तो लाइन भिड नै हुन्छ र त्यहाँ भिड हुन्छ नि त कोरोनाको महामारी चलिरहेको छ अनि ओरङ्गलमा गएर आएको त फेरि त्यतिखेर भिड थिएन ओरङ्गलमा अलिकति पब्लिक कम छ गाइज क्राउड छैन है त्यति सो त्यस्तो एरिया दामी लाग्छ कि मलाई होइन हिरो बनेर कहाँ हिँड्नु थाल्यो हो र यति हिरो अलि ठिक होइन कि कहाँ जान्छ अनि हामी धोसा खानालाई सपिङ गर्न आएको घुम्न आएको र दोसा खाने गाइज लास्ट फाइनल सपिङ हानिदिनु पऱ्यो भनेको जाने गाइज डिमार्ट सल डिस्टेन्स भनेर 4 किलोमिटरको लाइन छ गाइज अब कहाँ त्यस्तो हुन्छ यार होइन भाइ हो त यो अलि भएन होइन र तिमीलाई के लाग्छ ठिकै छ त्यही पनि हाम्रै लागि हो होइन अब सपिङ गर्न पाइएन गाइज त्यहाँ होइन अब अगाडि हेरौँ कोही दोकान छ भने यस्तो हेभी त केही गर्ने होइन फेरि पनि सपिङ गर्न आएको है भोलि फाइनल हेर्नु 810 फाइनल हजुर भर्खर सब गरेको ओके अङ्कल गुड नाइट ओके ल भाइ जाऊँ अनि भर्खर चाहिँ हामीले सपिङ गरेको है डिमार्टमा गइएन हामी बाहिरबाट सपिङ गर्यो है यो सपिङ चाहिँ मेरो दादाको लागि हो हेरी चाहिँ होइन अलिकति पेन्ट सर्ट ट्याक्क हान्दिउँ भनेर सो त्यस्तै छ चलिरहेको छ अनि भाइ अरू केही भन्न चाहन्छु अरू त के भन्ने नि दाले अरू त अब यस्तै छ छम्मा चारैतिर जम्मा मणिपुरको के भन्ने छ नि गीत त्यो सुन्न मन लागिरहेको छ अहिले मलाई
ओके लिफ्ट आयो, मास्क लगाएर जुस पिउँदैछ नि, ल च्यालेन्ज एक्सेप्टेड होइन। हैदराबाद निस्कु अनि चाहिँ नेपाल जाने बस, नेपाल नेपालकै गाडी जस्तो छ है। अहिले मैले गर्दा हल्का लेट भयो, म लेट भइदिएँ है, नम्बरको कमीले गर्दाखेरि गाइज है, अर्को ड्राइभरको नम्बर थियो, सो यस्तै भइरहेछ। अहिले चाहिँ म हैदराबाद निस्कु, अहिले चाहिँ अब चाहिँ हामी सिकन्दराबाद जाने हो, अनि चाहिँ सबैजना को को चढ्नुहुन्छ, म अहिले विनगरदेखि खालि म मात्र छु यहाँदेखि होइन, यहाँबाट लगभग आधा घन्टा जस्तो लाग्छ। त्यसपछि चाहिँ दादाले अलरेडी लेट भयो भन्दै हुनुहुन्छ, अझै कतिजना हुनुहुन्छ, सो मेरो छोलाहरू गिटारहरू सबै यहाँ छ है, सबै रेडी भएको छ। अब चाहिँ म सेनिटाइजर कता कता के के राखेको छु चेक गरेर चाहिँ सब गरेर चाहिँ जाने हो। अब चाहिँ 11 बजेको बस थियो तर लेट भएर चाहिँ 12 बजेतिर भइरहेको छ सायद, के कस्तो हो होइन म हजुरहरूलाई भन्दै राख्छु, सो हेरिराख्नु नि त। बस चाहिँ रेडी छ गाइस, यही बसमा जाने हो अब, सामानले हाल्दै हुनुहुन्छ। मेरो फर्स्ट गिटार टिचर है, हाई भनिदिनु त, नमस्ते भनिदिनु त हजुर। यहाँ आएर सिक्थेँ क्या मैले, होइन रियल कुरा हो। अनि उहाँ पहिला मलाई चिन्नु भएको थियो हजुरले, चिन्नु भएको थिएन है, यस्तो माथि बसेर अलि फेन्सी बसेर। सो यही सिक भिलेज भन्ने ठाउँमा चाहिँ गाडी जाँदैछ है, मेरो ब्याग राख्नु छ यार, बसमा त बस्यो एकदम गर्मी छ है। मैले खाना खाँदैछु है, मैले अन्डा फ्राई राइस धन्न यो पनि पाएँ मैले, अर्को खाना खाएको ठाउँ है, त्यहाँभन्दा भित्र जान पाइन्न, उत्यादन गरेर खाने है, गाह्रो छ छेटो दे। अनि आज चाहिँ 2 दिन भयो गाइस होइन, विन्डोजको साइडमा यस्तो सिट पर्नु चाहिँ धेरै राम्रो कुरा हो, मेरो लागि चाहिँ राम्रो कुरा हो, तर चाहिँ 6-7 घन्टाको लागि मात्र, 2 दिन भयो, 3 दिन हुन थाल्यो, अब 26 घन्टाभन्दा माथिसम्म गर्दाखेरि यो दिमागले काम गरेको छैन अहिले, सुन्दैछु अहिले चाहिँ म है, म चाहिँ 30 घन्टा जस्तो देखाइरहेको छ म्यापमा, नेपाल बोर्डरसम्म हेरौँ कति टाइम लाग्छ, तर अति नै खराब सिचुएसन चलिरहेको छ। ढाबा भए पनि मान्छे छैन है, के भन्न चाहनुहुन्छ हजुरले, यति टेन्सन भइरहेको छ यहाँ, पानी छैन, यति बसिरहेछ मेरो, यति छैन त्यहाँ पनि बन्द छ सायद, बन्द छ ढाबा त, जति पनि छन् खाने केही छैन, खानलाई केही छैन, समस्या छैन गाइस, खाना पनि छैन, यस्तो छ जिन्दगी चलिरहेको छ अहिलेलाई है, मास्क लगाउँदा गर्दा कान दुखेर अल्छी लागेर दिमाग खराब भइरहेको छ गाइस। एउटा ढाबा भेटेको छ है गाइस, अब यहाँ चाहिँ के खानुपर्छ भन्ने सोचेको, पुरा बन्जर एरिया, मास्क लगाएर खामै गाइस, खतरनाक फुड खाँदैछु है म गाइज। अहिले चाहिँ खाना खाना रोकेको छ है, म एउटा पर्दाभित्रको कुरा गर्छु, जुन अरू कोही पनि मान्छेले युट्युबमा यसरी अपलोड गर्दैन है, त्यो कुरा भन्छु म। बसमा आएको अनि भन्छ नि खुल्ला दिशामुक्त क्षेत्र भनेर, त्यस्तो चाहिँ यहाँ छैन है, चारैतिर देख्न सक्नुहुन्छ, त्यहाँनिर ढाबा छ है हामीले खाना खाएको, अनि सबै छ है, पानी सानी सबै छ, तर चाहिँ टोइलेट जानको लागि बोतल लिएर आउनुपर्छ, बोतल लिएर अनि चाहिँ उमा जानुपर्छ, र कस्तो उलाग्ने कि है, समस्या भइसकेपछि सबै कुरा गर्नुपर्ने रहेछ, तर है गाडी चलिरहेको छ नि साइडमा, अनि हुन्छ नि लाइक अब आफ्नो कार्यक्रम निप्टाइरहेको छ मान्छेले होइन, अनि त्यस माइलट एक्सपिरियन्स गर्न पाइयो, यहाँ चाहिँ खालि ट्रक लारीहरू मात्र चलिरहेको छ,
बसहरु चलेको छैन र एकदम इन्डियामा सस्तो हुन्छ खाना चाहिँ हैन, तर चाहिँ अहिलेको सिचुएसनमा चाहिँ सस्तो छैन है गाइस। म कोही पनि इन्डियाबाट हैदराबाददेखि आउँदै हुनुहुन्छ भने चाहिँ मैले कतै पनि सजेस्ट गरिनँ है बसमा चाहिँ, किनभने धेरै समस्याहरू हुन्छ होइन, यो यस्तो रुटबाट बेकार हुन्छ, म फर्स्ट टाइम फसेँ जस्तो लागिरहेछ। सो हजुरहरू चाहिँ 3500 दिएर है 3500 दिएर चाहिँ यो चाहिँ गलत जस्तो लाग्छ, बरु 1000 थपेर फ्लाइटमै आउने, एक दुई महिना पहिले टिकट कटाउने, 4000 र 5000 अप एन्ड डाउन भइरहेको हुन्छ फ्लाइट टिकट है। सो त्यही नै हो मेरो आफ्नो ओपिनियन बताएको, तर बरु ट्रेन मिल्दैन भने फ्लाइटमा आउने, फ्लाइट मिल्दैन भने लास्ट अप्सन हो, तर यो लास्ट अप्सनलाई पहिलो अप्सन नबनाउनुलाई गाइज, अगर हजुर आउनुहुन्छ भने त्यही हो। कसरी जाने, बार बार तोड्दिने अब टिकाले लाउने गर्ने त हजुर जाने छ, अब जान्दिनँ होला, मान्छे एउटा पनि छैन कसैले गाउँमा बन्द त गरेर फेरि कर्फ्यु लगा होला कर्फ्यु एउटा पाइदिएको खै त्यहाँनिर होला, गुगल म्याप यता भन्दै थियो कि त्यहीँ भएर गुगल म्यापको हिसाबले हिँडिरहेको हरतिर लिएर आएको छ घरको कुकुर रहेछ एउटा मात्र, फेरि फेरि एउटा मात्र मान्छे छैन नि, कता जाने अब यताबाट सिधै जाने हो कि खै पुरै कन्फ्युज भएर बाटो नै फेरि उता जाने गर्मी भएको अवस्था है। अनि ब्रो कस्तो लागिरहेको छ अहिले हजुरले, कस्तो लाग्ने अरे यस्तै छ लकडाउन थियो मान्छे यता रचाउने मान्छे एउटा पनि रहेछ कि अचम्म लाग्यो मलाई नि, काम गरेर पुरै यता काम गर्न आएछन् नि, कहाँ हुन्छन् उता त्यहाँ रहेछन् त पुरै काम गर्नमा बिजी रहेछन् नि, म त गाउँमै सुन्ने भएको अरे भनेर त्यही दिन बुढादेखि भइएर भने त्यही दिन मलाई नि डाउट लगाइरहेको थिएँ, यो जङ्गल कहिले मेरो चल्दो रहेछ पुरै रमाइलो छ, आफ्नो आफ्नो मर्जी चलाइरहेको छ कान्छा कान्छीहरूले पिकनिकमा आए जस्तो त भएछ फिल त, तर पनि होइन बाटो पनि त्यस्तै फेरि जङ्गलको भन्नुपर्छ हजुर, बाँस पनि के हुन् कि अचम्मको छ कि बाँस पनि सबै नाङ्गे रहेछ बाँस एउटा मान्छे नै पनि, लकडाउन भए पनि हाम्रो जान दिइरहेको छ त्यो कुरा चाहिँ सही हो, पुरै बन्द क्या अनि लकडाउन हजुर मान्छे पुरै भिड हुन्थ्यो नि होइन, अनि हजुर झुक्किएर एउटा दुइटा मात्र भेटिरहेको छ नि मान्छेहरू यत्रो सिटीमा, अनि सिटी चाहिँ भनौँ न होइन सिटी नै भनौँ, त्यो ओरङ्गलमा पनि त्यस्तै हिँड्छन् मान्छे, यहाँ कुकुर कुकुर मात्र हिँडिरहेको छ ल पुरै खाली, आन्ध्रमा धेरै फेरि छ त्यहाँको पनि धेरै के गर्दिनँ भनेर हो, त्यहाँको ठुलो मान्छेले नै गर्दिनँ भन्यो भने त्यही भएर फेरि छोड्दैछ त्यही भएर चाहिँ यस्तो सरकारले, तर मलाई अजिब लागिरहेको छ कि कोही मान्छे नहुँदाखेरि हजुर यो पुरै बन्द छ गाइज होइन, तर मेडिकल र अलिकति एक दुईवटा ढाबा खुल्ला छ है, मान्छे एउटा पनि छैनन् तर मेडिकल र ढाबा खुल्ला छ, यति कुरा चाहिँ मलाई पनि सही लाग्यो है, यो रुल चाहिँ सही जस्तो लाग्यो, किनकि
समस्या धेरै नै हुन्छ है, रुल फलो पनि गर्नुपर्छ। रोड चाहिँ यस्तो हुनुपर्छ कि फोटो खिचिरहेछन् केटाहरूले, फेरि पैँतालिसजना हालेको अहिले कतिजना फेरि, अनि 2 लाख भन्दा माथि जाने लकडाउन त्यो ऊ मात्र खोलेछ कि, अरू केही चाहिँ छैन, पुरै बन्द छ। अनि तेल हालेको भाइ 9:40 भएपछि बनारस अझै पुगेको छैन है, सो यताउता बन्द यताउता टेन्सन भइरहेको छ, लेट धेरै नै लेट छ, बोर्डरसम्म पुग्नलाई भोलिको दिन लाग्छ कि जस्तो छ, यस्तो छ गाह्रो छ। कडा चाहिँ भइरहेछ कि गाडी रोक्दियो है ड्राइभर गाह्रो छ, चेक चार्ज मात्र भइरहेको छ यार, गयो अहिले अनि गाई चाहिँ थाली आएको छ 80 रुपियाँको, कस्तो लागेको ब्रो मिठो छ है भन्नै पऱ्यो नि। समयपछि गोरखपुर इन्ट्री गरेको गाइज है, अब फेरि सुनौनीको लागि अझै टाइम लाग्छ, नो मार्क्स नो इन्डिया के ल ठिक छ, गिर्नेट गिर्नेट ल ल ल सामान 8 बजेदेखि चाहिँ हामी गोरखपुरलाई भेटाइरहेको छौँ है, तर एक्चुअल गोरखपुरै आएको छैन, खै के हो, चलेछ चलेछ गाडी, दिमाग खराब भएको अवस्था है, अहिले पनि त सिटी आउनु थाल्यो भने फेरि जङ्गलतिर यस्तो छ। ट्रेनमा चाहिँ फिक्स हुन्छ होइन, जुन सिटी आयो त्यो त्यो चाहिँ त्यो सिटीको नाम भनिदिन्छ, तर यहाँ चाहिँ हामी भित्रभित्रबाट आइरहेको छौँ नि, सो त्यही भएर पनि अलिकति टाइम लागेको छ, सुनौली जानको लागि अझै लाग्नपर्ने त अब 2-3 घन्टा जस्तो हो, तर अब अहिले कति लगाउँछ भन्ने कुरा हो समस्या। गोरखपुर सिटीमा चाहिँ मान्छेहरूको भिड देखियो है, तर त्यस्तो छैन जस्तो नर्मली हुन्छ है, तर खुला छन् पुरै, अहिले खानाको लागि रोकेछ, फिक्सै छैन यार केही पनि, यस्तो टाइममा रोकेछ है, के छ अब खानु पऱ्यो, अब सुन नि आउन धेरै टाइम छैन है, सो यस
यस्तोमा कोरोना नहोला त यस्तोमा कोरोना हुन्छ कि नै हजुर यस्तोमा कोरोना होला कि नै हुन्छ है हुन्न हामीलाई त हुन्न तर सब यहाँ बसिरहेको छ भइरहेछ गाइस यहाँ है एक घन्टा भयो तिन घन्टा बस्ने थियो फेरि जोर लगा के ऐसा जोर लगा के ऐसा जोर लगाओ भाई चार घंटा पछि चाहिँ हामी जादैछौ चार घंटा नै दुई घंटा हैन त दुई घंटा कस्तो लागिरहेछ हजुरलाई अहिले कस्तो गर्मी छ गर्मी छ है बिजोग छ अनि बिजोग छ पछाडि देख्न सक्नुहुन्छ सबै पछाडि लेफ्ट राइट भइरहेछ गाइस आयो आयो तेरा बाबु आयो नेपालीले गर्छ भनेको यही हो सुनौली गाइस आइसक्यो है अब सुनौली नेपाल बोर्डर 26 किलोमिटर देखाइरहेको छ हामी गाइस सुनौली बोर्डरमा आइसकेका छौँ है अब चाहिँ के हुन्छ भन्ने कुरा हो सो क्यामेरा यसरी चालु गरेर त म खिच्न सक्दिनँ होला फेरि पनि भन्छु है त के हुन्छ भन्ने बोर्डर है गाइस यो चाहिँ इन्डियाको बोर्डर हो है त्योभन्दा अगाडि चाहिँ नेपाली बोर्डर छ इन्डियाको बोर्डर पार भयो भने त केही टेन्सन हुन्थेन क्या ठ्याक्क अगाडि नै छौँ है बोर्डर कटिसकेपछि त्यति साह्रो चाहिँ त्यसमा चाहिँ रामहरू छ भन्ने मान्छे हो सो अब चाहिँ झोलाहरू यहाँ छन् अगाडि जानुपर्छ त्यही नै हो है अब चाहिँ यहाँबाट चाहिँ होइन नेपालमा छौँ अहिले चाहिँ हामी झोला यहाँ छ है अब वेटिङमा छौँ हामी चाहिँ गाडीको लागि फोन गरिदिनु हुन्छ उहाँ चाहिँ गाडीको लागि है दा डाइरेक्ट जाने पाल्पा अब हजुर त्यस्तै छ हेर्नु अब अन्त बसेको तर यस्तो लास्ट गर्मी छ है पुरै छैन है होटल जाने भनेको अब फिलहाल नेपालमै छौँ है तर गर्मी चाहिँ लाग्छ भान्जोसिरी ल जम् जम्मा जस्तै कहाँ जाने अहिले अरुङलाई हिँड्ने म चाहिँ बुटोल बस्तारकोभन्दा अलिक पछाडि छु है दाई यहाँ भेटिँदाखेरि अलिकति खुसी लागिरहेको छ मलाई पर्खेर बस्दाखेरि काठमाडौँ जाने मान्छे होइन खुसी लाग्छ कि त्यो माया गर्छ नि आफ्नो मामाको छोरो माया नगरेर के गर्ने अनि आफ्नो दिदीको छोरो होइन अनि कहाँ जाने अहिले हामी हामी अब होइन अरुण खोला जाने प्लान छ मैले त नआएको पनि छैन फ्रेस भएर जानु पर्ला त्यही हो हामी अलि अगाडिसम्म भइँदैछौँ है सो हामी बुटल आइयो होइन अरू बुटल आइयो अरे हजुर त यही त हुनुहुन्छ पहिलादेखि कहाँ हुनु दुई दिन अगाडि त गुल्मी हुनुहुन्थ्यो कहाँ भर्खरै गुल्मी यहाँ आएको अब चाहिँ हिँडेको है कता हिँडेको मलाई पनि फिक्स थाहा छैन उसे हमने जूम लेंस लगा कर देखा जिंदगी में अगर आजादी से जीनी हो तो शादी नहीं करनी चाहिए भाई पहले जी अरुण को लाचा मैं अभी ठीक है अपन दिया बैठना आज अगर आप आएंगे और अगर आप डूंगा बोल दीने भाई रे सही है सही है सानो बाबा आउनुहुन्छ है अनि मेरो मामा मावली फर्स्ट म
मामा घर आउँदैछु नि है। अनि काठमाडौँ पनि जाने भनेको मामा घर, सबै मामा घर घुम्ने भनेको यस्तै छ। कोही जाने राजा काठमाडौँ अलि पछि हुन्छ, जयन्ती छुट्टी मिलाएर होइन सही हो। अरुण खोला गाई दामी छ, ठाउँ अलि हुन्छ नि, उता खोला रहेछ है त्यो साइडमा। घर आएको स्पेसल खाना छ है, मै छ क्या। मलाई एउटा कुरा खास कुरा चाहिँ नेपाल आएको बेला यो चाहिँ ठिक लाग्छ क्या, पाइनएप्पल रहेछ यहाँनिर होइन। मामा घर आएको होइन भन्छ सिरि, भुइँ कटर लिएर जाने हो रुख कटर गएछ नानी नै माइज एकमुठी खोलेको चाहिँ सानो उसले एउटा कान्छे छ है यसलाई ब्लगमा एड गरेँ कि मैले बिज गर्छ भनेर। यो बारी बनाउने तरिका सही लाग्यो क्या मलाई है। ए खेत हो यो, हामी चाहिँ ओरङ्गलमा, ए ओरङ्गल भनेको हामी चाहिँ अहिले अरुण खोलामै छौँ है। सो यतिकै गर्मीमा, गर्मी त्यति छैन फेरि, बाटोमा हिँडिरहेको छौँ चाहिँ अगाडि गएर चाहिँ हजुर केही छोड्नु भएको छ अगाडि अगाडि अगाडि। सो त्यही नै हो होइन, अब चाहिँ बुटल जाने हो, अब हेरौँ कस्तो। अब हामी काठमाडौँ गइन्छ, यही चाहिँ मेरो हजुरआमाको फोटो है, आमाको आमा। अब चाहिँ हामी बुटोल हिँडेको, दुइटा कोरोना भाइरसले अरुण खोला भ्याएर अहिले हामी बुटोलतिर प्रस्थान हस्तान्तरण गर्दैछौँ। अनि उहाँ चाहिँ कोभिड 19 रे, उहाँ चाहिँ 30 रे हजुर, कति हजुर हजुरको यो चाहिँ खतरनाक भयो होइन। मलाई त्यसो लाग्यो बम मार लियो, बम मार लियो गजडीको बाप, बम मार्ने त सिङ्गर पनि हो नि थाहा छ हजुरलाई, सिङ्गर प्लस गजडी त, गजडी प्लस सिङ्गर, फेरि गजडी सिङ्गर नै भाइरल हुन्छ नि। त्यो गाजा तान्नु पर्ने रहेछ कि गाइस सिङ्गिङ गर्नलाई, म परे सिधा होइन अलि अगाडि एउटै हो। अँ यो चाहिँ मेरो गीतहरू राम्रो हुन्न भन्छन् कि मान्छेहरूले, तर मार्क्स चाहिँ मेरो राम्रो रहेछ भन्छ सिरि होइन। हुन त राम्रो भएर के गर्ने, दुई घन्टा युज गर्ने फालिदिने, युज थ्रो टाइपको होइन के गर्ने। ल अब चाहिँ बुटुल घर भेट्ने गाइस, अहिले पर्सनल साइज सोच्दै गाइस। ल के गरेर बसेको यहाँ, के छ मेरो भाइ, ठिक छौ? एकजनाले दादा ढोक्छ है, सन्चै हुनुहुन्छ? अनि जानु पऱ्यो कि त उता, मलाई थाहा छैन कता हो, टाइम भइसक्यो भइसक्यो हो र। साथीभाइ भेटेको छ नि है भाइ, कति वर्ष पनि भेट भयो, अब चाहिँ टिकट काटेर जाने है गाइस गुल्मी, गाइस 7 बजेको टिकट काटेको है भन्दाखेरि, अनि बोर लागिरहेको छ छोरा समस्या छ, अझै आएन त राजा हाम्रो गाडी। जब म घर आइसकेको है, 1:07 गएको छ, अलिकति माथि गयो भने मेरो घर आउँछ है। सो यति नै थियो, जय नेपाल, टेक केयर, आफ्नो धेरै नै केयर गर्नुहोला, त्यति नै हो, बाई।